Hi everyone, welcome back to my channel after a long time. So today I will show you our uh, library NHS Central Library and I will answer your some of the queries you have asked me in my previous videos. So let's start the video. सो यो चाहिँ हाम्रो यसरी लाइब्रेरी जानुभन्दा अगाडि हामीले यसरी ब्याग राख्छौँ होइन आफ्नो केही बाहिर राख्नुपर्ने चिजहरू राख्छौँ बिकज ब्याग्स आर नट अलाउ इन साइड आवर लाइब्रेरी यो चाहिँ हाम्रो कपबोर्डहरू रहेको छ होइन कपबोर्डभित्र चाहिँ हामीले आफ्नो सामानहरू राख्न सकिन्छ चाबी लिएर सो बेसिकली आवर लाइब्रेरी ओपन्स एट नाइन एएम इन द मर्निङ एन्ड क्लोजेस एट इलेभेन पिएम एट नाइट सो स्लिपर्स आर नट अलाउ है सुज लगाएर भित्र छिर्नुपर्छ एन्ड मोबाइल सुड बी साइलेन्ट अनि ओके लेट्स मुभ इन साइड दि लाइब्रेरी सो वि आर हेडिङ टुवर्ड्स दिफ्ट साइड अफ आवर लाइब्रेरी सो बेसिकली लेफ्ट साइड अफ आवर लाइब्रेरी इन्क्लुड्स दिज बुक ऱ्याक्स होइन जहाँ चाहिँ रिफ्रेन्स बुकहरू रहेको छ र यो रिफ्रेन्स बुकहरू चाहिँ हामीले घरमा लान मिल्दैन सो यहीँ लाइब्रेरीमै पढ्ने बेलामा रिफ्रेन्सको लागि पढ्न सकिन्छ होइन सो दिस इज आवर लाइब्रेरी मलाई चाहिँ अब आफ्नो लाइब्रेरी भएको कारणले गर्दाखेरि यहीँ पढ्ने बानी भएको कारणले गर्दाखेरि पाँच छ वर्ष मलाई चाहिँ मेरो हाम्रो लाइब्रेरी चाहिँ एकदमै राम्रो लाग्छ र कम्फर्टेबल लाग्छ होइन वेल एरेटेड होइन भेन्टिलेसन क्रस भेन्टिलेसन छ लाइटिङ एकदमै राम्रो छ वाइड ओपन एरिया होइन सो आई आई लाइक आवर लाइब्रेरी होइन आई फिल कम्फोर्टेबल ड्युरिङ माई स्टडी सो होइन लेफ्ट मोस्ट साइडमा चाहिँ यसरी वान रो चेयर्स एन्ड बेन्चहरू राखिएको छ पढ्नको लागि होइन जसलाई चाहिँ अब यसरी वालतिर फर्केर अरू यसरी सिनेरियो हेरेर पढ्न मन लाग्ने भाइ बहिनी साथीभाइहरू चाहिँ यहाँ बसेर पढ्न सकिन्छ सो आई अल्सो प्रिफर दिस साइड होइन म चाहिँ यो ये, ये, यो ब्राउन कलरको उयसमा बस्थेँ होइन सो आज चाहिँ मैले यो भिडियोमा मैले आज भोइस राख्ने बेलामा चाहिँ मलाई यो भिडियो हेर्दाखेरि एकदमै धेरै पहिला पहिलाको कुराहरू याद आइरहेको छ किनकि है मन किनकि अहिले मैले फाइनल इयरको एक्जाम दिएर होइन एम वेटिङ फर दि रिजल्ट अनि म चाहिँ लाइब्रेरीमा पढिरहेको यो कुराहरू एकदम याद आइरहेको छ मलाई चाहिँ आज होइन युआर अन्डर सिसिटिभी सर्भेलेन्स भनेर लेखेको छ त्यहाँनिर धेरै कुराहरू याद आइरहेको छ होइन हाम्रो मनसा र मुकेश यहाँ पढिरहेको छ होइन दे आर स्टडी पार्टनर्स दे आर भन्दा पनि वी आर होइन वी वी स्टडी टुगेदर वी वी युज टु स्टडी टुगेदर सो हाम्रो लाइब्रेरी चाहिँ यही रहेको छ होइन अनि त्यहाँ अगाडि डोरको छेउमा चाहिँ हाम्रो लाइब्रेरीको टिचरहरू लाइब्रेरियनहरू त्यहाँ बसिराख्नु भएको छ त्यहाँ उहाँहरूको लागि स्टेसन छ र स्ट्रेट त्यहाँ चाहिँ भित्र अफिस रहेको छ होइन हाम्रो लाइब्रेरीको टिचरहरूको लागि सो mm. so, अब चाहिँ यतातिर जाऊँ है त यहाँ या, यहाँ चाहिँ हाम्रो प्रिया मैनाली बसेर पढ्थेँ है एकदमै याद आइरहेछ सो दिस so, इज आवर लाइब्रेरी गाइज आई होप यु अल्सो लाइक आवर लाइब्रेरी अनि डेस्कटपहरू कम्प्युटरहरू होइन यस्तै रहेको छ सो जो जो स्टुडेन्टहरूलाई चाहिँ यसरी सिङ्गल बसेर होइन आफू क्लोज स्पेसमा बसेर पढ्न मन लाग्छ उहाँहरूको उनी उनीहरूको लागि पनि होइन दे क्यान चुज होइन यो के भन्छ बक्सहरू होइन चौ यसरी नै रहेको छ होइन मलाई चाहिँ कति कुराहरू सेयर गरेको साथीहरूसँग पढेको कुराहरू याद आइरहेको छ सो अहिले चाहिँ हामी लाइब्रेरीको राइट साइडमा छौँ होइन यो बुक ऱ्याक्समा चाहिँ के छ भन्दाखेरि बेसिकली बुक नै हो होइन आफ्नो टेक्स्ट बुकहरू यो बुकहरू चाहिँ हामीले घरमा लान सकिन्छ होइन सो मेनी अफ माई जुनियर ब्रदर्स सिस्टर होइन उनीहरूले चाहिँ मलाई चाहिँ बुकको बारेमा सोधिरहेको थियो होइन सो हाम्रो लाइब्रेरीको रुल्स चाहिँ के रहेको छ भन्दाखेरि एकजना पर पर्सनले चाहिँ होइन भन्दा बढी बुक लान पाइँदैन हाई अभिषेक तिनवटा भन्दा बढी बुक लान पाइँदैन होइन अनि त्यसपछि अप टु फिफ्टिन डेजसम्म मात्र लान पाउँछ फिफ्टिन डेजपछि चाहिँ फेरि बुक रिन्यू गर्न आउनुपर्छ अनि त्यसपछि फेरि लान सकिन्छ होइन बेसिकली त्यही त्यो नै हो हाम्रो यहाँको रुल्सहरू सो आई होप हजुरहरूको क्वेरीसहरू मैले सबै एन्सर दिन सकेँ जस्तो लागिरहेछ मलाई होइन सो इफ यु स्टिल ह्याभ एनी क्वेरीस एनी आन्सर्स देन आई एम अलवेज देयर होइन टु आन्सर यु मलाई चाहिँ आज एकदम पहिला पहिलाको कुराहरू पढेको सँगै बसेको लाइब्रेरीमा होइन खुस खुस गरेर पढेको कुराहरू सेयर गरेको साथीहरूसँग कुरा याद आइरहेको छ होइन सो पोस्ट लन्च त इलेभेन पिएमसम्म त बस्नै सकिँदैन थियो साथीले यति उठाएको उठै गर्थ्यो होइन मान्छेहरूले प्रियाहरूले सो मलाई चाहिँ आज सबै कुरा याद आइरहेको छ आई मिस यु सो मच गाइज सो दिस इज अल अबाउट माई भिडियो टुडे थ्याङ्क यू सो मच फर वाचिङ अस थ्याङ्क यू स्टे